गठबन्धन भने के अरे को नाममा ठगबन्धन हो, यो मिलेर खाने होइन, मिलेर खाने सकुन्जेल मिलेर खाने, नभए फेरि अर्कोतिर फुट्ने, अर्कोतिर गएर जुट्ने, अर्कोतिर यसरी खाने, एउटा मिली मिली खाने प्रथा हो यो। यो वास्तवमा भन्यो भने लोकतन्त्रको सबभन्दा तपाईँको गए गुज्रेको चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि परिपाटीको थालनी गरेको हुन् यिनीहरूले। कङ्ग्रेस, एमाले, माओवादी, अहिले पाँच गठबन्धन, यी सबै मिलेर भोलि सरकार बनाएछन् भने पनि तपाईँहरूले आशा चाहिँ नमान्नुहोस्, किनभने यी सबै फेरि खानेकुरामा मिल्छन् क्या यिनीहरू, किनभने जनता बाठा भइसकेका छन्। तपाईँका कङ्लिङ खुस्काउँछन् अब जनताले, यो कुरा तपाईँहरूले ढुक्कसँगले हेर्नु, जो जोले हेर्नु भएको छ मजाले हेर्नुहोस्। तपाईँको दुई चार महिनामा यस्ता फटाएर झुटका खेती गरेर हिँड्नेहरूको कङ्लिङ जनताले नै खुस्काउने होला छन्। मैले नाच्दै गाउँदै हिँडेको कतिपयले पागल पनि भन्नुभयो, सयजनामा एकजना पागल भन्नुहुन्छ, अब सयजनामा 900 पागल हो कि त्यो एकजना पागल हो त्यो पनि अब उहाँहरूले नै बुझ्नु होला होइन। पुरा मातेर बुढा खारादेखि लिएर युवाहरू मातेर बाटामा लम्पसार छन्, के हो यो पारा, यसरी हो चुनाव गर्ने, बाटा बाटामा बाटो अवरुद्ध छ, मलाई ठाउँ ठाउँमा अवरोध गर्यो, एक्लो अभियानलाई चाहिँ यिनीहरूले यसरी अवरोध गर्छन् भने अरूलाई के गर्छन्। अब मैले माइकिङ गरेर हिँड्दाखेरि डिस्टर्ब भयो अरे प्रशासनलाई, बन्द गर्नुहोस् नबजाउनुहोस् हामीलाई डिस्टर्ब भयो भन्छ। अहिले भर्खर यहीँ तल पुग्यो त्यो एमालेको त्यत्र 12-15 गाडी, यो जिरी फुटौला जस्तो गरेर आवाज दिएर जाँदा तपाईँको कानको जाली फुटेन भने, अनि त्यो मान्छे चुपो लाएर उता त्यो एउटा हल्लार थियो उतातिर गयो, मेरो पालो अगाडि बढेँ म, के चाहिँ धेरै मान्छेहरू लिएर हुल उज्जत गरेर जाँड रक्सी खुवाएर केटाहरू डाङडाङ डुङडुङ गरेर युवाहरू लिएर हिँडे भए होइन, यसो किन गर्यो भन्ने कुरा हुन्छ। देशैभरि भएर देश यी राजनीतिक दलहरूलाई चाहिँ साना हुन्, ठुला हुन्, नयाँ हुन्, पुराना हुन्, आखिर कुनै पनि राजनीतिक दललाई चाहिँ अब प्रवेश निषेधै गराइदिनुपर्छ, किनभने दल भनेको यो देशको घाँडो भइसक्यो क्या। नमस्कार, म ठाकुरबहादुर बुढाथोकी, गौरीशङ्कर पाँच, प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको स्वतन्त्र उम्मेदवार दोलखाको। मेरो चुनावी चिन्ह चाहिँ सिलौटो लोहोर रहेको छ, जिल्लाको विभिन्न कुना कन्दराहरूमा जनता समक्ष म एक्लो अभियान लिएर गइरहेको छु र म धेरै उत्साहित पनि छु, जनताहरूसँग प्रत्यक्ष भेटेर उहाँहरूको चाहिँ दुःख सुखको कुराहरू सबै मैले चाहिँ एउटा अनुभूत गर्न पाएँ होइन। उहाँहरूले चाहिँ मलाई धेरै कुराहरू चाहिँ भन्नुभएको छ, जनताहरूले अब हामी दलहरूबाट आजित भएका छौँ होइन, हामीले चाहिँ अब दलहरूलाई मत गर्नु भनेको अब हाम्रो खुट्टामा हामीले आफैले बन्चेर हान्नु जस्तै हो, अब हामी त्यो गर्ने पक्षमा छैनौँ। अब उहाँहरूको प्रेसर त छ हामीलाई, तर हामी अब त्यसरी गर्दैनौँ, किनभने अब हामीले पटक पटक 32 वर्ष हामीले त होइन झेल्यौँ यो दलीय चाहिँ व्यवस्था चाहिँ हामीले राम्रोसँग अनुभूति गऱ्यौँ। अब यो दल दलीय व्यवस्थाबाट चाहिँ हाम्रो चाहिँ भविष्य, हाम्रा सन्ततिका भविष्य, हाम्रा भविष्य, हाम्रा चाहिँ भाग्य यिनीहरूले निर्माण गर्ने होइन रहेछन् भन्ने कुरा चाहिँ अब हामीलाई प्रष्ट भइसकेका छ भन्ने कुरा चाहिँ जनबाट चाहिँ मैले त्यो कुराहरू पाएको छु र त्यो त्यसले मलाई एउटा खालको उत्साह हौसला पनि होइन प्राप्त भएको छ। तपाईँ एक्लो हुनुहुन्छ अहिले? हजुर, म एक्लै अभियान हो, किनभने अब यो कुनै कन्स्ट्रक्सनहरू बनाउन अथवा ठुला ठुला बिल्डिङहरू बनाउन या घर के अरे जमिनहरू जोत्न अब धेरै मान्छे चाहिने त त्यो ठाउँहरूमा हो नि त होइन, एउटा मत माग्नको निम्ति जनतासँग पुग्नको निम्ति त त्यो केही पनि आवश्यक छैन, आफ्नो एजेन्डा लिएर जाने हो, आफ्नो भिजन लिएर जनतासँग जाने हो होइन। उहाँहरूले अब मतदान गरेर जिताइदिनु भयो भने भोलि त्यस अनुरूपको काम गर्ने हो भनेपछि अब भोलि जितिसकेपछि चाहिँ जनता आवश्यक पर्छ, जितेको अवस्थामा चाहिँ अब कतिपय कानुनी अवस्थाहरू अप्ठ्यारा छन् भने अथवा कुनै सहयोगहरू जनताको लिनुपर्ने अवस्थामा चाहिँ उहाँहरूलाई लिन सक्नु पऱ्यो होइन, उहाँहरूको साथ चाहियो। तर अहिले निर्वाचनको समयमा चाहिँ त्यसरी जानुपर्ने हामीलाई लाग्दैन, हामी एक्लै पनि जनतासम्म गएर उहाँहरूका विचार, उहाँहरूका कुरा, उहाँहरूको गुनासा सबै कुराहरू हामीले लिन बुझ्न सकिन्छ। जस्तै तपाईँ एक्लै हिँड्नुहुन्छ होइन, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, के छ तपाईँको दोलखाली जनताको लागि चाहिँ एजेन्डा, चाहिँ के लिएर चाहिँ भोट माग्दै जाँदै हुनुहुन्छ? स्वतन्त्रले चाहिँ नि अहिले ल्याउने, विशेष गरी चाहिँ ल्याउने ल्याएका चाहिँ कुराहरू के हुन्, अब मेरो एजेन्डाहरू के हुन् होइन, त्यसलाई कसरी मैले 5 वर्षमा चाहिँ पुरा गर्न सक्छु भन्ने कुराहरू चाहिँ जनतासम्म मैले लिएर गएको छु। जस्तो 13 बुधे मैले चाहिँ करारपत्र ल्याएको छु, यो 77 जिल्लाको 165 स्थानमध्येको पहिलो करारपत्र हो, कोही साथीहरूले यो नेपाल अधिराज्यभरिबाट कहीँबाट पनि कसैले पनि ल्याउनु भएको छैन यस्तो करारपत्र। यो किन ल्याइयो त भन्दा घोषणापत्रहरू चाहिँ राजनीतिक दलहरूका दस्तावेज हुन्, हिजो पटक पटक ल्याइएको छ, आज पनि घरमा गएर हेर्ने भने धेरै
मतदाताहरूको सिरानी मुनि सायदै छ त्यो हिजोदेखिका घोषणापत्रहरू कति पर्सेन्ट काम भयो भनेर हेर्ने हो भनेदेखि बडो त्यो त्यो चाहिँ एउटा विचित्रको छ होइन त्यहाँ 2-3% 5% भन्दा काम कुनै घोषणापत्रहरूको भएका छैन अब यसरी हामीले झुक्याउँदै जाने हो भने त होइन यो चाहिँ नि झुक्याउने एउटा खेलो मात्र मेलो मात्रै भयो यो यसले चाहिँ जनतालाई एउटा चाहिँ के भन्दाखेरि साँच्चीकै एउटा अनुभूत हुने गरी काम हुन सकेन भनेर मैले चाहिँ करारपत्र ल्याएको छु र त्यो करारपत्र मैले आम दोलखावासीलाई मैले सुरुदेखि भनेको भनै छु मैले 10 औँला जोरी बिन्ती गरी गरी मैले भनिरहेको छु सबै 21 जना क्यान्डिडेटहरू हुनुहुन्छ अहिले यो सङ्घमा प्रतिनिधि सभामा उहाँहरूलाई चाहिँ प्रत्येकलाई माग्नु जो जो भोट माग्न आउनुहुन्छ घोषणापत्र चाहिँ हामीलाई चाहिँदैन किनभने हाम्रो घर घरमै छ हिजोदेखिकै होइन त्यो चाहिएन हामीलाई करारपत्र दिनुहोस् करारपत्र हामी राखेर गाउँ टोल समाजमा हामी छलफल गर्छौँ जसको राम्रो उत्कृष्ट करारपत्र छ हामी उसैलाई मतदान गर्छौँ भन्नुहोस् भनेर मैले चाहिँ आम दोलखावासीलाई भनेको भनै छु उहाँहरूले अब कतिले त माग्नु तपाईँको करारपत्रमा चाहिँ के लेख्नु भएको छ मेरो करारपत्रमा चाहिँ 13 बुँदे छ त्यसमा चाहिँ अब पहिलो नम्बरमै चाहिँ भ्रष्टाचार अन्त्यको कुरा छ अब भ्रष्टाचार अन्त्य नगरिकन त सुशासन हुने समृद्धि हुने जनताको इच्छा चाहना पुरा हुने कुरा त्यो सम्भवै छँदै छैन त्यो अब हावादारी गफ गर्नको निम्ति त होला तर वास्तवमा होइन किनभने एउटा भगवान स्वयं प्रकट भएर म यही थितिबाट यस्तै भ्रष्टाचार पनि गर्ने विकास निर्माण पनि गर्ने व्यतिथि पनि हटाउने र जनताको चाहिँ इच्छा चाहना नि पुरा गर्ने भन्छ भने त्यो चाहिँ पागलपना हो त्यो साँच्चीकै त्यो पागलपना हो त्यो सम्भव हुँदै हुँदैन यी कुराहरू प्राप्त गर्नको निम्ति पहिलो शर्त भनेको भ्रष्टाचारको अन्त्य हुनै पर्छ त्यसले मात्रै एउटा सुशासन कायम गर्ने कुरा एउटा जनताले न्याय पाउने कुरा एउटा चाहिँ हत्या हिंसाका कुराहरूलाई अन्त्य गर्ने कुरा चाहिँ त्यो भ्रष्टाचारसँग जोडेको हुन्छ भ्रष्टाचार पनि अब दुई प्रकारका हुन्छन् एउटा संस्थागत र एउटा नीतिगत त्यो दुइटै भ्रष्टाचार चाहिँ दल अन्त्य होला त सर एकदमै हुन्छ यो हामी स्वतन्त्रबाट चाहिँ सम्भव छ यो कुरा दलगतबाट सम्भव छैन किन दलगत भनेको त्यो भ्रष्टाचारको अखाडा भनेकै दलगतहरू नै हुन् क्या उनीहरूको चाहिँ के भन्दाखेरि तलदेखि माथिसम्म त्यो चाहिँ भ्रष्टाचारको सञ्जाल एउटा चाहिँ फैलिएको हुन्छ त्यहाँभित्र एउटालाई तान्दिने बित्तिकै अथवा एउटालाई त्यसबाट निकालिदिने बित्तिकै के हुन्छ त भन्दा तिनीहरूको सङ्गठनै ध्वस्त हुन्छ तिनीहरूको पार्टी नै सिद्धिन्छ त्यसो भएको हुनाले उहाँहरूले गर्छौँ चाहिँ उहाँहरूले भन्नुहुन्छ तर उहाँहरूले गर्न सक्नुहुन्न त्यो गर्ने बित्तिकै उहाँहरूको राजनीतिक भविष्य नै अन्धकारतिर जान्छ त्यस कारणले दलहरूबाट यो भ्रष्टाचार अन्त्य हुने कुरा सम्भव 100% छैन यसमा कोही दुविधा पर्ने यो आवश्यकै छैन होइन अब गर्ने कसले त भन्दा स्वतन्त्रहरूले स्वतन्त्रले किन गर्न सक्छ त भन्दा स्वतन्त्र भनेको चाहिँ जनता र व्यक्तिसँग रिलेटेड संस्था जस्तो हो एउटा यो चाहिँ कस्तो भन्दा सिधै जनतासँग हाम्रो चाहिँ टच भएको हुन्छौँ हामी अरू कुनै सङ्गठन त्यस्तो हाम्रो हुँदैन हामीले जनताबाटै सूचनाहरू प्राप्त गर्छौँ र त्यो सूचनाको आधारमा चाहिँ भ्रष्टाचारलाई चाहिँ हामी अन्त्य गर्नका निम्ति चाहिँ हामी पोलिसीहरू बनाएर चाहिँ त्यसलाई अन्त्य गर्ने बाटोमा जान्छौँ होइन त्यसको अब 1-2-3 अपरेसन KG-1 अपरेसन KG-2 अपरेसन KG-3 भनेर हामीले चाहिँ जुन भ्रष्टाचार अन्त्यको एउटा विधि हामीले बनाएको छौँ त्यो विधिबाट दोलखा जिल्लालाई सायदै मलाई लाग्छ यो पटक मैले जितेँ भने दोलखा जिल्लालाई 5 वर्षमै म भ्रष्टाचार मुक्त जिल्ला बनाएर देखाइदिन्छु म तपाईँ चाहिँ जस्तै गौरी शङ्कर गाउँपालिका दोलखाको धेरै नेताहरू चाहिँ त्यहाँ चाहिँ जन्मिनुभयो होइन मन्त्री हुनुभयो कतिको विकास भएको जस्तो लाग्छ होइन अब यसो छ यो के हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति अब म यो जिल्ला पुरै घुमिरहँदाखेरि सबैभन्दा अलिकति यो विकास निर्माणको हिसाबले हेर्दाखेरि चाहिँ अथवा रोडहरूको सञ्जाललाई हेर्ने हो भने अन्य अरू कुराहरूलाई हेर्दाखेरि अलिकति गौरीशङ्करमा चाहिँ केही हो कि भने जस्तो चाहिँ छ अन्त भन्दा त्यो चाहिँ किनभने अब नेताहरू त्यहाँ भएको कारणले भोलि लाज हुन्छ भन्ने हिसाबले गर्नुभएको होला अथवा के हो होइन त्यसरी गर्नुभन्दा पनि मेरो आफ्नो बुझाइ चाहिँ के हो भने आएका बजेटहरूलाई चाहिँ यी 9 वटै स्थानीय तहमा चाहिँ समानुपातिक हिसाबले समान किसिमले चाहिँ त्यसलाई वितरण प्रणालीमा लगेर चाहिँ सबैतिर एकै नासको विकासको चाहिँ मोडेल बनाउनुपर्छ दोलखाको त्यो म भलै गौरीशङ्कर भएँ भनेर गौरीशङ्करमै बजेट थुपार दिने होइन अब अर्को कतैको भयो मानौँ अब सैलुङको उम्मेदवारले जित्नुभयो भने त्यतैतिर थुपार्ने भन्ने त्यस्तो गरिनु हुँदैन यसलाई चाहिँ एउटा अब आएका बजेटहरूलाई चाहिँ एउटा समान किसिमले चाहिँ वितरण प्रणालीबाट चाहिँ त्यसलाई चाहिँ एउटा नयाँ मोडेलबाट चाहिँ डेभलप गर्नुपर्छ जिल्लाको भन्ने मान्यता मैले राख्छु म कहिले पनि त्यसरी त्यो आफ्नै पक्ष आफ्नै क्षेत्र भन्ने त्यो हुँदैन समग्र जिल्लालाई हामीले हेर्नुपर्ने हुन्छ समान किसिमले हेर्नुपर्ने हुन्छ कस्तो पृष्ठभूमिबाट चाहिँ तपाईँ आउनुभयो होइन पहिला के गर्नुहुन्थ्यो पहिला कुनै दलमा हुनुहुन्थ्यो कि हजुर अब मेरो अलिकति पृष्ठभूमि भन्दाखेरि चाहिँ म एउटा सामान्य किसान परिवारको मान्छे व्यक्ति हुँ र मेरो अब खासै त्यस्तो धेरै अब यहाँ कतिपय साथीहरूले के भन्नुहुन्छ भनेदेखि चाहिँ फेरि अब देश बनाउने भनेको विद्वानहरूले बनाउने हो एकदम चाहिँ अब डक्टरहरूले बनाउने हो इन्जिनियरहरूले बनाउने हो भन्नुहुन्छ म त्यो कुरामा चाहिँ अलिकति के बिमती राख्छु भने
होला अब त्यो स्ट्रक्चरहरू निर्माण गर्ने कुरा त्यसका चाहिँ अब त्यो सारा चिजहरू होइन तयार गर्नेहरू अब त्यस्तो कुराहरू चाहिँ उहाँहरूको अब त्यो कार्यक्षेत्रभित्र पर्ने साथीहरूकोमा होला त्यो कुरा होइन तर एउटा देशलाई बनाउने कुरा एउटा समाज बनाउने कुरामा चाहिँ त्यहाँ डक्टरहरूको अथवा इन्जिनियरहरूको नै भूमिका हुन्छ अरूको हुँदैन भन्ने कुरामा चाहिँ म सहमत हुन सक्दिनँ किनभने चाइना हेर्ने भने माओ चेतुङ कुनै डक्टर होइन यो सारा दुनियाँलाई थाहा छ एउटा किसान परिवारकै व्यक्तित्वले आज चाइना कुन अवस्थामा गइरहेको छ उहाँ माओकै देनले हो त्यो होइन त्यसरी अमेरिका जस्तो चाहिँ 16 शताब्दीमा चाहिँ त्यहाँ जुन राष्ट्रपति पहिलो राष्ट्रपति बने उनी चाहिँ कुनै डक्टर होइनन् उनी कुनै पाइलट इन्जिनियर केही पनि होइनन् नि सामान्य नागरिकले एउटा चाहिँ उनले बनाएको फिलोसफीबाट आज अमेरिका संसारलाई चाहिँ एउटा हिरो भएर खाइरहेको छ होइन त्यस कारण चाहिँ त्यो पढाइ अथवा त्यस्तो खालको अब त्यसो हो भने डक्टर बाबुराम भट्टराई को हुन् त होइन सामान्य नागरिक हुन् सामान्य लेखपढ गर्ने मान्छे हुन् त होइन नि साथसाथवटा पिएचडी गरेका डक्टर त्यस्ता विद्वान मान्छे हुन् त अनि अहिले सबैभन्दा राजनीति क्षेत्रमा चाहिँ नाम लिँदाखेरि अब अलिकति ऊ होला होइन नराम्रो लाग्ला अहिले सबभन्दा पतन अवस्थामा गइसक्नु भएको भने त उहाँ हुनुहुन्छ नि होइन त्यसो डक्टरहरूले हुने रहेछ त हुने होइन होइन त्यसका निम्ति चाहिँ के हो त भन्दाखेरि स्पष्ट दृष्टिकोण चाहियो स्पष्ट भिजन चाहियो आफूसँग एउटा लजिक चाहियो त्यो कार्य दक्षता क्षमता राख्नु पऱ्यो र त्यो निडर साथ त्यो कामहरूलाई गर्न सक्ने एउटा आँट भएका मान्छे चाहियो होइन राजनीति क्षेत्रमा त्यो त्यो खोजी हो अहिलेको खोजी त्यो हो हाम्रो देशको होइन कोही डक्टर विद्वानहरू त्यस्तोहरू पनि उहाँहरूको आँट क्षमतासम्म गर्न सक्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा होइन होइन त्यसो भएको हुनाले चाहिँ त्यो हो अब मेरो अर्को पृष्ठभूमिको कुरा गर्दाखेरि म एउटा नेपाल नौलो जनवादी पार्टीको चाहिँ म संस्थापक त्यसको जन्मदाता महासचिव हुँ र 14 वर्ष मैले लगभग त्यो पार्टीमा रहेर काम गरेँ त्यो गरिरहँदाखेरि मैले धेरै अनुभवहरू लिएको छु दलहरू कसरी चल्छन् देशमा होइन यो देशको दलहरू कहाँबाट चल्छन् कसरी परिचालित हुन्छन् भन्ने कुराको स्पष्ट मसँग त्यसको जानकारी छ मलाई किन भन्दाखेरि चाहिँ नेपालमा दुई किसिमबाट दलहरू चल्ने गर्छन् एउटा स्वदेशी पुँजी स्वदेशी विचारबाट चल्छन् ती दलहरू माथि आउनै सक्दैनन् किनभने उनीहरूसँग आर्थिकै हुँदैन त्यस कारण आर्थिक बिना त्यो अगाडि बढ्नै सक्दैनन् अब अरू दलहरू भनेको विदेशी पुँजी विदेशी विचारबाट चाहिँ अभिप्रेत भएर उतैबाट चाहिँ परिचालित हुने उनीहरूकै अन्डरमा चल्ने हुन्छन् र तिनीहरूले तिनीहरूलाई सुरुमै हात र खुट्टा बाँधिसकेको हुन्छ त्यसो भएको हुनाले उनीहरू बोल्न चाहिँ जति पनि बोल्छन् अब कतिपय यहाँ सारा तपाईँ जनता जनार्दनहरूले सुन्नु देख्नु भएको होला अब भारतीय विस्तारवाद भन्छन् अमेरिकी साम्राज्यवाद भन्छन् कराउँछन् उफ्रिन्छन् पाख्रिन्छन् हरेक गर्छन् सारा कुरा गर्छन् तर काम त्यस अनुरूपको केही पनि गर्दैनन् किनभने उनीहरूको हात खुट्टा पहिल्यै बाँधेर छोडिदिया हुन्छ तिमीहरू बोल्न कराउन जति नै सक्छौ तिमीहरूलाई काम गर्ने अनुमति चाहिँ छैन भनेर पहिल्यै उनीहरूलाई त्यो के भन्छ त्यो चरालाई हामीले चाहिँ पखेटा सखेटा खुट्टा बाँधेर छोडिदिया जस्तो त्यो पिन्जरामा राखिसकेपछि कराउन त कराइरहन्छ तर उसले नउड्न सक्छ जस्तै तपाईँको क्षेत्र दोलखा होइन हजुर दोलखामा चाहिँ दलीय व्यवस्थाको अन्त्य होला के छ अब दलीय व्यवस्थाको अन्त्य भनेको चाहिँ कस्तो भने अब यो देशैभरिबाट हुनुपर्छ अहिले यो मङ्सिर चारमा चाहिँ जनताले स्वविवेकले मतदान गरेर दललाई 5 वर्षलाई चाहिँ ब्याकअप गर्नुपर्छ भन्ने हामी स्वतन्त्रहरूको भनाइ हो किनभने उहाँहरूलाई सदाको निम्ति हामीले अन्त्य गर्ने त हामीले भन्दै भन्दैनौँ होइन उहाँहरू सच्चिनुहोस् भन्ने कुरा हो अब 5 वर्ष हामीले स्वतन्त्रहरूले अहिले स्पष्ट बहुमत ल्याएर सरकार चलायौँ भने हामी सरकार यसरी चलाउनुपर्छ होइन विकास निर्माणका कामहरूमा यसरी जानुपर्छ भन्ने हामी थिति विधिहरू हामी बसालिदिन्छौँ होइन 5 वर्ष पछाडि उहाँहरू फेरि सुध्रेर हामी गर्छौँ यही लाइनबाट भनेर आउनुहुन्छ भने ओपन छ उहाँहरू गर्न सक्नुहुन्छ होइन तर 5 वर्षलाई चाहिँ देशैभरिबाट देश यही राजनीतिक दलहरूलाई चाहिँ साना हुन् ठुला हुन् नयाँ हुन् पुराना हुन् आखिर कुनै पनि राजनीतिक दललाई चाहिँ अब प्रवेश निषेधै गराइदिनुपर्छ किनभने दल भनेको यो देशको घाँडो भइसक्यो क्या यिनीहरू अब अहिले अलिकति त्यो रविजीहरूको अब त्यो स्वतन्त्र पार्टी अब एउटा हाँसो उठ्दो कुरा छैन भन्नुहोस् त एकजना नेपाली नागरिक स्वतन्त्र म स्वतन्त्र भएर बाँच्छु भन्न नपाइने होइन के हो यो पार स्वतन्त्र पार्टीहरू पार्टी स्वतन्त्र हुन्छ कहिल्यै अरू नाम दिन सकिन्थ्यो होला नि तर यो पनि एउटा डिजाइन हो किनभने त्यो डिजाइन होइन भने पार्टीको नाम अरू राखिन्थ्यो होला होइन स्वतन्त्र पार्टी किन राख्नु पर्थ्यो आज हामी भोट माग्दै गर्दा कतिपय मान्छेहरू के भन्छ हजुर म स्वतन्त्रको ए घन्टीको हो हजुर भन्नुहुन्छ ए बाबा घन्टी कसरी स्वतन्त्र भयो पार्टी दर्ता गर्ने अनि स्वतन्त्र हुने होइन म 14 वर्ष महासचिव चलाउँदाखेरि 10-11 जिल्लाको एउटा जिल्ला कमिटी गठन गर्न सकिनँ मेरो खुन र पसिना बगाएर जिल्ला जिल्ला घुमेर होइन भने 3 महिनामा 77 जिल्ला चाहिँ कमिटी गठन गर्ने पैसा रुपियाँ कहाँबाट आयो र अहिले एउटा जिल्लामा सुन्नमा आइरहेको छ 20-30 लाख रुपियाँ पैसा चाहिँ दिएको छ त्यो घन्टी चिन्हको चाहिँ स्वतन्त्र पार्टीले भन्ने छ होइन अब त्यो कतिसम्म सत्य हो त्यो भोलिको कुरा होला होइन र सुन्नमा आएको कुरा त्यो छ मिडियाहरू मार्फतबाट आइरहेको छ भने यहीँ दोलखा जिल्लाकै कुरा गर्ने भने हाम्रो जगदीशजी
ले 10-8 करोड गाडी चाहिँ मैले घुमाएको डुलाएको देखिरहेको छु हैन कम्तीमा पनि त्यहाँ 10-20 लाख रुपैयाँ खर्च भएको होला हैन मैले एउटा गाडी चलाउँदाखेरि त म एक्लै हिँड्दा त 5 लाख रुपैयाँ खर्च भइसक्यो भने तपाईँको 5 लाख रुपैयाँ भने भने अब उहाँहरूको त 8-10 वटा गाडी गुर्दा त 5-25 लाख त्यसै हिसाब गर्नु सिधै हिसाब आइहाल्छ नि 25 लाख रुपैयाँ ल मानौँ कहाँबाट गरे त तिनले तिनको कतै खेत बेचेका हुन् कि घर बेचेका हुन् कि अथवा उनको कहाँबाट आय स्रोत कहाँबाट हो उनको लौरो भनेर फेरि अभियान लौरो अभियान रे के हो लौरो अभियान कि स्वतन्त्र पूर्व आएको हामीले स्वतन्त्रबाट लिएको लौरो भन्नु पऱ्यो पार्टी दर्ता गर्ने नेपाल राष्ट्रिय पार्टी के पार्टी भनेर नाम दर्ता गर्ने अनि लौरो चिन्ह लिने अनि लौरो अभियान भन्दै हिँड्ने लौ हजुर हामी त लौरो बालनको लौरो ए बाबा बालनको लौरो बालन अध्यक्ष भयो त्यो पार्टीको होइन कि बालेन्द्र शाह चाहिँ अध्यक्ष हो हाम्रो पार्टीको भन्नु पऱ्यो होइन अनि लौरो अभियान कसरी हुन्छ यस्ता भ्रमका खेती गर्न म साथीहरूलाई छोड्न म अनुरोध गर्छु किनभने यो भ्रमका खेती अब नगरौँ धेरै किनभने जनता बाठा भइसकेका छन् तपाईँका कङ्लिङ खुस्काउँछन् अब जनताले यो कुरा तपाईँहरूले ढुक्कसँगले हेर्नु जो जसले हेर्नु भएको छ मजाले हेर्नुहोस् तपाईँको 2-4 महिनामा यस्ता फटाएर झुटका खेती गरेर हिँड्नेहरूको कङ्लिङ जनताले नै खुस्काउनेवाला छन् यो ढुक्क हुनु होला अहिले एजेन्डाले जित्ने भिजनले जित्ने भनेर उहाँहरू आउनु भएको छैन उहाँहरू पैसाबाट मत खरिद गर्ने जनतालाई उल्लु बनाउने भोज खुवाउने अब मैले ठाउँ ठाउँमा भेटेँ पुरा मातेर बुढा खारादेखि लिएर युवाहरू मातेर बाटामा लम्पसार छन् के हो यो पारा यसरी हो चुनाव गर्ने बाटा बाटामा बाटो अवरुद्ध छ मलाई ठाउँ ठाउँमा अवरोध गर्यो एक्लो अभियानलाई चाहिँ यिनीहरूले यसरी अवरोध गर्छन् भने अरूलाई के गर्छन् प्रशासन उनीहरूकै खातिरमा लागिरहेको छ अब मैले माइकिङ गरेर हिँड्दाखेरि डिस्टर्ब भयो अरे प्रशासनलाई बन्द गर्नुहोस् नबजाउनुहोस् हामीलाई डिस्टर्ब भयो भन्छ उनका 12-15-20 गाडी चाहिँ यो जिरिन जस्तै उचालेर चाहिँ त्यहाँ हिँडिरहेको थिएँ त्यो जिरीको हाडाना मलाई प्रशासनले रोक्यो तपाईँ यो नबजाउनुहोस् अनि मैले भने किन नबजाउने हाँ अहिले भर्खर यहीँ तल पुग्यो त्यो एमालेको त्यत्रो 12-15 गाडी यो जिरी फुटौला जस्तो गरेर आवाज दिएर जाँदा तपाईँको कानको जाली फुटेन भने अनि त्यो मान्छे चुपो लाएर उता त्यो एउटा हल्लाएर थियो उतातिर गयो मेरो पालो अगाडि बढेँ यहीँ चरिकोमा अस्ति कार्यक्रम गर्छु भन्दाखेरि 1 बजीको मैले टाइम छ भन्दाखेरि यहाँ सोध्नुपर्छ भन्ने कुरा अब 2 बजी गर्नुहोस् भने 2 बजी पनि मिल्दैन तपाईँले माथिबाट नगर्नु भन्ने आदेश छ भन्ने कुरा आयो ए बाबा आदेश जसुकै आओस् हामी त के भने अब जनताको लागि आएको म त आफै जिम्मेवारी लिएर त्यसो तपाईँहरू सुरक्षा दिन सक्नु भने म आफै रिस्क लिन्छु भनेर मैले कार्यक्रम गरेँ होइन भने अब के हो यो पारा होइन एउटा सिङ्गल एउटा एक्लो मान्छे अस्ति त्यो त्यहीँ तामाको के अरे मैना पोखरीमा अवरोध गरियो त्यहाँ जडाहरूलाई लगाएर मलाई त्यहाँ हुत्या पनि ठेल्ने कामहरू गराइयो होइन त्यहाँ कार्यक्रम गर्न बिथोल्नलाई कोसिस गरियो अनि यसरी चाहिँ यो यही हो लोकतन्त्र भने यही हो गणतन्त्र भने यही हो यस्तै गर्नका निम्ति ल्याएको हो एउटा व्यक्तिले एउटा नागरिकले आफ्ना अभिव्यक्तिहरू राख्ने आफ्ना चाहिँ भनाइहरू राख्ने स्वतन्त्रता छैन अब होइन यो त गम्भीर प्रश्न खडा भएको छ हेर्नुहोस् त्यस कारण चाहिँ यी दलहरू कता जाँदैछन् भन्ने कुराको चाहिँ सङ्केत हो यो एउटा होइन र यिनीहरूमा चाहिँ एक खालको चाहिँ अब चाहिँ यो राणा शासनको एउटा भूत सवार भइरहेको छ यिनीहरूलाई क्या राणा भन्दा नि हामी चाहिँ महान हौँ भन्ने खालको होइन भने यसरी चाहिँ अहिलेको युगमा अहिलेको जमानामा यो गरिनु भनेको त के भने यो पतनको बाटोतिर उहाँहरू आफै जाने कुरा हो होइन यसले उहाँहरूलाई फाइदा गर्छ जस्तो मलाई लाग्दैन यी कुराहरूमा उहाँहरूले चाहिँ सच्चिनुपर्छ होइन उहाँहरूको के हो त उहाँहरूको राख्नुहोस् न उहाँहरूको कुराहरू हामीलाई भन्नुहोस् म ठाकुर बहादुर कहीँ भ्रष्ट छु कहीँ त्यस्तो ल्याउनुहोस् न मलाई मुद्दा हालिदिनुहोस् मलाई भित्र लगिदिनुहोस् होइन म तयार छु आई एम ओपन होइन होइन भने चाहिँ किन अवरोध गर्ने त होइन आफ्नो कुरा भनाइ विचारहरू राख्न नपाइने एक्लो त्यही पनि हेर्नुहोस् त अहिले यो आश्चर्य लाग्ने कुरा छैन म के चाहिँ धेरै मान्छेहरू लिएर हुल हुज्जत गरेर जाँड रक्सी खुवाएर केटाहरू डाङडाङ डुङडुङ गरेर युवाहरू लिएर हिँडे भए होइन यसो किन गर्यो भन्ने कुरा हुन्छ म एक्लो अभियान लिएर हिँडिरहेको छु म माथि त्यो खालको बिहेभ गर्ने त्यहाँ चाहिँ झ्याकु सरसिपको कुरा चाहिँ के हो भने त्यहाँ एउटा मर्डर केस भएको थियो त्यो केस अहिले कसैले नि लिँदैनन् होइन त्यो केस व्यवहारिक अवस्थामा पारेको छ अर्को अस्ति बस त्यहाँ चाहिँ आगजनी भयो त्यो कुराहरू मैले लिइदिन्छ भनेर उहाँहरूले त्यहाँ धेरै कसरत गर्नु मलाई त्यहाँ कार्यक्रम गर्न दिएन होइन त्यो पनि केही छैन अब हामी बल जबरजस्ती कहीँ पनि गरेनौँ अब एक्लो मान्छेले के बल जबरजस्ती गर्नु छ र होइन त्यहाँ 20-40-50 उनीहरूको ग्याङ आइसकेपछि त हामीले त त्यहाँ होइन त्यो मुकाबिला गर्ने त्यस्तो कुरा नै हुँदैन हामी एक्लो मान्छेले होइन त्यो भएर हामी त्यहाँबाट अन्यत्रै हाम्रो कार्यक्रम मोड अहिले दोलखामा भन्दा नि पुरै नेपालभरि नै गठबन्धन छ होइन गठबन्धन चाहिँ कस्तो लाग्छ होइन गठबन्धन भन्दा पनि मलाई चाहिँ यो के लाग्छ भन्दाखेरि यो ठगबन्धन हो एक खालको किनभने अब गठबन्धन भने के अरे को नाममा ठगबन्धन हो यो मिलेर खाने होइन
मिलेर खाने सकुन्जेल मिलेर खाने नभए फेरि अर्कोतिर फुट्ने अर्कोतिर गएर जुट्ने अर्कोतिर यसरी खाने एउटा मिली मिली खाने प्रथा हो यो यो वास्तवमा भन्यो भने लोकतन्त्रको सबभन्दा तपाईँको गए गुज्रेको चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि परिपाटीको थालनी गरेको हुन् यिनीहरूले है यो योभन्दा घृणित कुरा अर्को केही पनि हुँदैन यदि आफूसँग त्यस्तो लजिक छ भिजन छ जनतालाई चाहिँ आफूले त्यस्तो खालको केही होइन दिन सक्ने आफूसँग एजेन्डा भिजनहरू दर्शनहरू छन् भनेदेखि त किन गर्नुपर्छ त्यो होइन आज हेर्नुहोस् त अपवादी र गठबन्धन भन्ने यिनीहरूहरू एमाले के हो त एमाले र राप्रपाको चाहिँ अब पवित्र भयो गठबन्धन होइन त्यो चाहिँ पवित्र गठबन्धन भयो त जहाँ कि एकाथरी राजतन्त्र बोकेर हिँड्छ होइन एकाथरी चाहिँ धर्म निरपेक्षता बोकेर हिँड्छ एकाथरी धर्मसापेक्ष हिन्दू राष्ट्र बोकेर हिँड्छ अब त्यो बाटो पूर्व हिँड्ने र पश्चिम हिँड्ने अब चाहिँ गठबन्धन ल हेर्नु त यो कहाँसम्मको यो भ्रमको खेती गरिरहेको छन् यिनीहरूले होइन जस्तो अब त्यही पाँच दलीय गठबन्धनमा पनि कोही उत्तरपट्टिका छन् कोही दक्षिण कोही पूर्व कोही पश्चिमका छन् अब खाने बेलामा त यिनीहरू त सँगै हुँदो रहेछन् त्यस कारण यिनीहरूको ब्रान्ड एउटै हो होइन ब्रान्ड फरक हो होइन तर रक्सी एउटै भने जस्तो बियरको यहाँ चाहिँ धेरै ब्रान्डहरू हुन्छ नि होइन तर त्यो रक्सी त रक्सी हो नि सबै बियरै हो नि त भने जस्तै यो ब्रान्ड मात्रै फरक हो क्या यिनीहरू एउटै ड्याङ्का मुला हुन् यिनीहरू भोलि कङ्ग्रेस एमाले माओवादी अहिले पाँच गठबन्धन यी सबै मिलेर भोलि सरकार बनाएछन् भने पनि तपाईँहरूले आशा चाहिँ नमान्नुहोस् किनभने यी सबै फेरि खानेकुरामा मिल्छन् क्या यिनीहरू होइन खानेकुरामा भरसार गर्ने कुरामा यी सबै अब बाँच्ने बचाउने कुरामा यी सबै एकै ठाउँमा छन् खालि कति कुरा भने त्यो जनतालाई भ्रम पार्ने कुरामा मात्रै कहिलेकाहीँ यिनीहरू डिबेट गरेर यस्तो गर्ने हो होइन त्यो भएको हुनाले यी दललाई त हामीले दस औँला जोरी बिन्ती म गरिरहेको छु सारा नेपाली जगत माझमा भनिरहेको छु दोलखालीलाई पनि भनिरहेको छु यसपटक यिनीहरूका यी सबै दल मिल्दाखेरि पनि सरकार बनाउन नसक्ने हैसियत तपाईँहरूले बनाइदिनुपर्छ र बरु स्पष्ट एउटा बहुमत स्वतन्त्रको आउने गरी तपाईँहरू आम देशवासीले चाहिँ यो पटक स्वतन्त्रलाई विश्वास गरिदिनुहोस् तपाईँका सारा चाहिँ चिजहरू तपाईँको इच्छा आकाङ्क्षा तपाईँहरूको भावनाहरू हामीले त्यहाँ सम्बोधन गर्छौँ र मैले अर्को कुरा के जोड्न चाहिरहेको छु भने दोलखाबाट चाहिँ म सरकारमा प्रतिनिधित्व गर्दिनँ मैले धेरै पटक मैले भनिसकेको छु यो कुरा होइन र सागरजीलाई हामीले अगाडि सार्ने हो होइन भोलि जितेर आउनुभयो भने प्रधानमन्त्री उहाँलाई अगाडि सारिदिने हो भोलि हामीले सङ्कल्प प्रस्तावको रूपमा हामीले चाहिँ जस्तो अहिले देश एमसिसी एसपिपी र नागरिकता विधेयक यो तिनवटा कुराले देश अहिले चाहिँ एउटा विसर्जनको बाटोमा देश एउटा चाहिँ कोल्याप्सको बाटोमा यिनीहरूले लगिरहेका छन् होइन त्यसबाट हामीले बचाउने हो त्यसको निम्ति चाहिँ हामीले यो चिज हटाउने सङ्कल्प चाहिँ हामीले पहिलो पटक हामी सङ्कल्प प्रस्तावको रूपमा सारा हामी स्वतन्त्रहरूले चाहिँ गर्छौँ यो चिज हामी देशमा हाम्रो देशमा चाहिँदैन भन्ने कुरा छ अन्तिममा हजुर दोलखावासीहरूलाई चाहिँ कसरी चाहिँ मतको अपिल गर्नुहुन्छ अब दोलखावासीहरूलाई मैले भन्ने गरेको अघि नै मैले जोडेँ जुन चाहिँ करारपत्र हो उहाँहरू कसैले पनि ल्याउनु भएको छैन मैले हेरिसकेँ 21 जनाको कसैको करारपत्र छैन अब दोलखाली जनताले विवेक पुर्याउनुहोस् करारपत्र नभइसकेपछि जसको करारपत्र आयो उसलाई सिलौटो लोहोरोमा मतदान गर्ने अत्याधिक बहुमतले जिताउने र दोलखावासी हामी सबै मिलेर यी 13 बुधा कार्यान्वयन गर्ने म एक्लैले गर्ने होइन होइन र एउटा कुरा र अर्को कुरा मलाई जितिसकेपछि तपाईँ दोलखावासी कोही कसैले पनि फुलमाला लगाउने जितौरी भन्ने यो के ऱ्याली के यो ऱ्याली गर्ने भन्छन् होइन ऱ्याली स्याली केही पनि हामी गर्दैनौँ किनभने मैले जितेको होइन मैले तपाईँहरूको एउटा जिम्मेवारी पाएको हो भन्ने ठान्ने छु मैले 5 वर्षको लागि मैले तपाईँहरूबाट अनुमोदन भएको काम गर्नको लागि भन्ने मेरो बुझाइ हुन्छ त्यस कारण चाहिँ म जितौरी खुवाउने पनि खुवाउँदिनँ 5 वर्ष पछाडि मात्रै जितौरी नै खुवाउँछु त्यस पछाडि ऱ्याली पनि निकालौँला मैले यो 13 बुधा पुरा गर्न सकेन भने तपाईँ दोलखावासीले जुत्ताको माला लगाएर यो चरीकोट पुरै घुमाएर मलाई लगाएर जेलभित्र हालिदिनुहोस् त्यो अधिकार मैले त्यो 13 बुधेमा दिएको छु करार गरेर त्यो भन्न चाहन्छु यति भन्दा भन्दै नै दोलखावासीहरूले अब 2-4 साक मासु भात 2-4 हजार पैसामा आफ्नो मत बेचेर मत हाल्नुहुन्छ आफ्नो भविष्य बर्बाद बनाउनुहुन्छ भने अब मैले त राम राम भन्ने हो होइन भिरमा लड्ने गाईलाई हामीले राम राम भन्न सक्छौँ कहाँ हाल्न सकिँदैन होइन त्यसो भएको हुनाले गम्भीरतापूर्वक तपाईँहरूले चाहिँ यो पटक चाहिँ सोचिदिनुहुन्छ चिन्तन गर्नुहुन्छ मनन गर्नुहुन्छ आफ्नो भावी सन्ततिको लागि चाहिँ भाग्य र भविष्य निर्माण गर्ने कुरामा चाहिँ 5 वर्षमा एउटा ठुलो उपलब्धि हात लाग्नेवाला छ यो 5 वर्षमा दोलखामा तपाईँहरूले यो कुरामा चाहिँ एकदमै ध्यान दिएर एकदमै विवेक प्रयोग गरेर चाहिँ नि तपाईँहरूले चाहिँ मतदान गर्नुहोला भन्न चाहन्छु अब सिलौटो लोहोरोमै मतदान गर्नुको कारण भनेको मैले बताइहालेँ हजुरहरूलाई किनभने त्यो हाम्रो त्यो 13 बुधाहरू प्रष्ट रूपमा त्यसलाई चाहिँ पुरा गर्नका निम्ति हो त्यति पुरा गर्न सक्यौँ भने हाम्रो दोलखाले एउटा नयाँ फड्को मार्छ हाम्रा युवा साथीहरू कोही विदेश जानुपर्ने अवस्था रहँदैन हाम्रा युवा साथीहरू खाडी मुलुकतिर चाहिँ भौतारिनुपर्ने अवस्था रहँदैन अबको 5 वर्ष पछाडि सारा दोलखाका युवाहरू यहीँ आफ्नै गाउँठाउँमा 35-40 हजार रुपियाँ मासिक कमाएर आनन्दपूर्वक जसरी अहिले म नाच्दै गाउँदै किन हिँडेको त भन्दा अबको 4-5 वर्ष भनेको हामी दोलखाली जनता नाच्दै गाउँदै रमाउँदै आफ्ना चाहिँ दुःख सुखहरू चाहिँ सार्दै हाम्रा आगामी दिनहरूलाई चाहिँ एकदम होइन
हँसिलो खुसिलो रमाइलो उत्सव जस्तो गरेर चाहिँ हामीले काट्नुपर्छ अबको पाँच वर्ष भन्ने मेरो एउटा सन्देश भएको हुनाले चाहिँ मैले नाच्दै गाउँदै हिँडेको कतिपयले पागल पनि भन्नुभयो, सयजनामा एकजना पागल भन्नुहुन्छ, अब सयजनामा 99 पागल हो कि त्यो एकजना पागल हो त्यो पनि अब उहाँहरूले नै बुझ्नु होला होइन, सयजनामध्ये एकजनाले कहीँ कहीँ कमेन्ट गर्नुहुन्छ कस्तो पागल रहेछ भन्नुहुन्छ, अब 99 जना चाहिँ ठिकै हो राम्रो गऱ्यो भन्नुभएको छ, अब एकजना चाहिँ पागल हुनुहुन्छ, अब त्यो 99 पागल हो कि त्यो एकजना पागल हो त्यो अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस् है। हस् धन्यवाद।